हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अहिले हामीले क्लास 10 TSLC को सर्वेइङ लेक्चर सिरिज कन्टिन्यू गर्दैछौँ। हामीले फर्स्ट च्याप्टर कम्प्लिट गरिसकेका छौँ। सो एउटा कुरा चाहिँ के स्योर हुनुस् भने फर्स्ट च्याप्टरमा तपाईहरुले थ्योरेटिकल कुराहरू सबै पढ्नुभयो। अब लकडाउन खोलिसकेपछि हामीले त्यो सबै कुराको प्र्याक्टिकली हेर्ने हो के कसरी हुन्छ भनेर प्लेन टेबल सर्वेइङको। र आजबाट हामीले च्याप्टर 2 लेबलिङबाट स्टार्ट गर्दैछौँ। हस्त अब सुरु गरौँ। सो लेबलिङमा हामीले पढ्नुपर्ने कुराहरू के छन् भने डेफिनेसन्स। अब सर्टेन टर्म्सहरू छन् त्यसको डेफिनेसनहरू हामीले हेर्ने। त्यसैगरी प्रिन्सिपल अफ लेबलिङ, देन टाइप्स अफ लेबल, टेम्पररी एडजस्टमेन्ट अफ लेबल, बुकिङ एन्ड रिडक्सन्स अफ लेबल्स, युजेज अफ लेबलिङ, टु-पेग टेस्ट, फ्लाइ लेबलिङ, रेसिप्रोकल लेबलिङ, कर्वेचर एन्ड रिफ्र्याक्सन करेक्सन, देन वी विल सी प्लटिङ। अब प्लटिङ भनेको के हो, यसमा हामीले दुईटा सेक्सनको हेर्नेछौँ, लङ्गिट्युडनल सेक्सनको लागि एन्ड क्रस सेक्सनको लागि। त्यसपछि एरर्स इन लेबलिङ एन्ड देन वी विल डु सम न्युमेरिकल प्र्याक्टिस। सो सबभन्दा पहिले हामीले डेफिनेसन्सबाट स्टार्ट गरौँ। सो नम्बर 1 मा रहेको छ लेबलिङ। अब लेबलिङ भनेको के हो त, हामीले प्लेन टेबल सर्वेमा पनि पढेका थियौँ, कम्पास सर्वे पढ्नु भएको छ भने त्यसमा पनि पढेका थियौँ। सो लेबलिङ एउटा प्रोसेस थियो हाम्रो, होइन के प्रोसेस थियो भने इन्स्ट्रुमेन्टलाई टोटली हरिजन्टल बनाउने काम। तर लेबलिङ च्याप्टरमा लेबलिङ भनेको के हो त, द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ हाइट्स अफ डिफरेन्ट पोइन्ट्स अन और बिलो द अर्थ सर्फेस इज नोन एज लेबलिङ। दस लेबलिङ डिल्स विथ मेजरमेन्ट इन द भर्टिकल प्लेन। अब यहाँ के भनेको छ, द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ हाइट्स है। यो रिलेटिभ हाइट्स भनेको छ, अब यहाँ हेरौँ, मानौ यो हाम्रो अर्थ छ, यो सबै के छ, मेरो अर्थ सर्फेस छ। अब मलाई कुनै एउटा पोइन्ट दिएको छ अथवा कुनै एउटा अब्जेक्ट छ, एउटा अब्जेक्ट यहाँ माथि छ, एउटा अब्जेक्ट यहाँ तल छ। सो यो पोइन्टबाट मैले यहाँ माथि यहाँसम्मको हाइट पत्ता लगाउँछु यो सर्फेसबाट, अथवा यो सर्फेसबाट यो पोइन्टको डेप्थ यसरी फाइन्ड गर्छु। सो यो दुईटै, यो जुन एलिभेसन फाइन्ड गर्ने above the surface of the earth, beneath the surface of the earth, that is above र below। अब यो दुईटै कामलाई नै हामीले के भन्छौँ त, लेबलिङ भन्छौँ। सो यहाँ के भनेको छ डेफिनेसनमा, द आर्ट अफ डिटरमाइनिङ द रिलेटिभ हाइट्स अफ डिफरेन्ट पोइन्ट्स अन और बिलो द अर्थ सर्फेस इज नोन एज लेबलिङ। अब यहाँ रिलेटिभ भनेको के हो भने एक अर्काको रेस्पेक्टमा, जस्तै यही सर्फेस अफ, यो छ सर्फेस अफ द अर्थ। अब एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एउटाको हाइट यति छ होला, एउटाको हाइट यति छ होला। अब हामीले के फाइन्ड गर्न सक्छौँ, यसको हाइट फाइन्ड गर्न सक्छौँ, यसको हाइट फाइन्ड गर्न सक्छौँ। त्यस पछाडि यो दुईटैको हाइट डिफरेन्स कति छ, द्याट इज यो जुन अग्लोवाला छ, अग्लो स्ट्रक्चर, योभन्दा कति अग्लो छ त, यो यसको भ्यालु कति होला। सो यो के भयो, मेरो रिलेटिभ हाइट भयो एक अर्काको रेस्पेक्टमा। लेबलिङ डिल्स विथ द मेजरमेन्ट इन द भर्टिकल प्लेन। भर्टिकल प्लेन भनेको हाम्रो यो प्लेन है, यो प्लेन भनेको हाम्रो हरिजन्टल प्लेन छ, र यो जुन प्लेन छ त्यो हाम्रो कुन हो त, भर्टिकल प्लेन हो। सो लेबलिङ चाहिँ भर्टिकल प्लेनमा गरिन्छ। अब लेबलिङको अब्जेक्टिभ के हो, द अब्जेक्टिभ अर एम अफ लेबलिङ इज टु डिटरमाइन द relative heights of different objects on or below the surface of the earth and to determine the undulation of the ground surface। सो यहाँ के भनेको छ, यसको मेन अब्जेक्टिभ नै त्यही हो कि डिफरेन्ट अब्जेक्टहरूको रिलेटिभ हाइट फाइन्ड गर्ने, एक अर्काको रेस्पेक्टमा अथवा सिंगल त्यो हाइट फाइन्ड गर्ने, र कुनै पनि सर्फेसको अन्डुलेसन फाइन्ड गर्ने। जस्तै कुनै पनि सर्फेस एकै नासको लेभल हुँदैन, सबै के हुन्छ त, यस्तो यस्तो खाले हुन्छ नि, सबै सर्फेस यस्तो हुन्छ नै, यस्तो एउटै लेभलमा कुनै पनि सर्फेस हुँदैन। सो यसको हाइट फाइन्ड गर्यो, यसको हाइट, यो सबैको हाइट केहीको रेस्पेक्टमा चाहिँ फाइन्ड गर्यो। अब यो सबैको हाइट फाइन्ड गरिसकेर प्लट गर्यो भने एउटा सर्फेस आउँछ हामीलाई। सो यही भनेको के हो त, अन्डुलेसन भयो। अब कतै राइज हुँदैछ, कतै फल हुँदैछ। सो लेबलिङको मेन अब्जेक्टिभ के हो त, अब्जेक्ट्सहरूको रिलेटिभ हाइट फाइन्ड गरेर
ग्राउन्ड सर्फेसको एन्डुलेसन डिटरमाइन गर्ने। अब त्यस पछाडि चाहिँ हामीसँग नेक्स्ट टपिक डाटम सर्फेस अर डाटम लाइन। So this is an imaginary level surface or level line from which the vertical distances of different points above or below this line are measured। यहाँ के भनेको छ इमेजिनरी लेभल सर्फेस और लेभल लाइन, यो दुईटा वर्ड हेरौँ है, लेभल सर्फेस एन्ड लेभल लाइन। अब यो दुईटा कुरा भनेको के हो? ओके, अब यो बुझ्नलाई हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो जुन अर्थ छ, अर्थको सर्फेस फ्ल्याट छैन। फ्ल्याट हाम्रो आँखाले मात्रै देख्छ, जतिसम्म देख्न पाउँछ त्यतिसम्म देख्छ। तर हामीले एज अ होल अर्थलाई लियौँ भने अर्थ कुन सेपमा छ त? स्फेरोइडल सेपमा छ। अब अर्थकै सर्फेस, जस्तै यो अर्थको सर्फेस छ भने स्फेरोइडल सेपमा, अब यही सेपमा कुनै अर्को पनि सर्फेस छ भने, द्याट इज अर्थको सर्फेससँग प्यारलल कुनै पनि सर्फेस छ भने, यसलाई मैले मानौँ अर्थ सर्फेस भने। यो अर्थ सर्फेस छ र अर्थको सर्फेससँगै प्यारलल कुनै अर्को सर्फेस छ भने त्यसलाई के भनिन्छ त? लेभल सर्फेस भनिन्छ। यहाँ हेर्नु त, लेभल सर्फेस भनेको के हो? एनी सर्फेस parallel to the mean spheroidal surface of the earth is said to be a level surface. Such a surface is obviously curved. अर्थ हाम्रो कर्भ छ भने त्योसँग प्यारलल हुने जुन पनि सर्फेस के होला त? कर्भ नै होला, त्यो त स्योर हो हैन। सो कुनै पनि सर्फेस जुन अर्थको मिन स्फेरोइडल सर्फेससँग प्यारलल छ त्यस्तो सर्फेसलाई हामीले लेभल सर्फेस भन्छौँ। अब इक्जाम्पलको रूपमा हामीले द वाटर सर्फेस अफ अ स्टिल लेक इज अल्सो कन्सिडर्ड अ लेभल सर्फेस। अब कुनै पनि एउटा लेक छ जुन स्थिर पोजिसनमा छ हाम्रो अर्थ सर्फेसमा, अब त्यसको सर्फेसलाई पनि, वाटरको सर्फेसलाई पनि कन्सिडर गर्ने हो भने त्यो पनि के हो? एउटा लेभल सर्फेस हो। अब इक्जाम्पलको लागि हामीले यो बललाई हेरौँ है, यो एउटा बल छ, मानौँ यहाँभित्र पनि एउटा यस्तै बल होला कुनै, र त्यो भित्रको बललाई मैले अर्थ एज्युम गरेँ र यो जुन सर्फेस छ, अब यो सर्फेस त्यही भित्रको बलसँग के छ? प्यारलल छ। द्याट इज यो जुन सर्फेस हामीले देखिरहेको छौँ माथिबाट, यो कुन सर्फेस भयो त? अब लेभल सर्फेस भयो। कसरी? किनकि यो भित्रको जुन सर्फेस छ, एउटा अर्को बल जुन मैले एज्युम गरेको छु, जसलाई मैले अर्थ भनेको छु, त्यसकै सर्फेससँग यो सर्फेस प्यारलल हुने भयो, हो कि होइन? सो यो सर्फेसलाई मैले के भन्न मिल्छ? लेभल सर्फेस भन्न मिल्छ। अब लेभल सर्फेस त ल ठिक छ, मैले बुझेँ। अब अर्को छ मसँग एउटा लेभल लाइन भन्ने, यहाँ हेरौँ, लेभल लाइन भन्ने छ एउटा वर्ड। अब लेभल लाइन भनेको के हो? एनी लाइन लाइङ अन अ लेभल सर्फेस इज कल्ड अ लेभल लाइन। अब कुनै पनि एउटा लाइन जुन लेभल सर्फेसमा छ त्यसलाई लेभल लाइन भनिन्छ। मानौँ मैले यहाँबाट एउटा लाइन यसरी बनाइदिएँ भने यो मेरो लेभल सर्फेस थियो, त्यो लेभल सर्फेसमा मैले एउटा लाइन बनाइदिएँ, त्यो लाइन के भयो त? लेभल लाइन भयो। सो यो बुझिन्छ होइन? सो यहाँ हेरौँ त के भनेको छ? डाटम सर्फेस। यो सबै मैले डाटम सर्फेस बुझाउनलाई भनेको छु, बिकज यसमा हाम्रो लेभल सर्फेस एन्ड लेभल लाइन भन्ने दुईटा वर्ड आएको छ। सो अब डाटम सर्फेसको हेरौँ त, दिस इज एन इमेजिनरी लेभल सर्फेस अर लेभल लाइन फ्रम विच द भर्टिकल डिस्टेन्सेस अफ द डिफरेन्ट पोइन्ट्स एबभ अर बिलो दिस लाइन आर मेजर्ड। अब कुनै पनि एउटा लेभल सर्फेस जुन इमेजिनरी भनौँ अथवा एज्युम्ड भनौँ है, कुनै पनि एउटा लेभल सर्फेस चाहे लेभल लाइन जहाँबाट अब्जेक्टहरूको हाइट मेजर गरिन्छ, जसको रेस्पेक्टमा हाइट मेजर गरिन्छ। यसरी मानौँ अब कुनै हाम्रो सगरमाथा नै छ, अब माउन्ट एभरेस्ट छ। अब माउन्ट एभरेस्टको हाइट कति छ? 8848। अब नयाँ कति आएको छ? 851 समथिङ। अब त्यसको हाइट के को रेस्पेक्टमा लिएको छ त? मिन सी लेभलको रेस्पेक्टमा लिएको छ। अब मिन सी लेभल के हो त? त्यही हाम्रो के हो? डाटम सर्फेस हो। अब त्यो मिन सी लेभल जुन छ, त्यो त्यसको जुन सर्फेस छ त्यो सीको, त्यो सर्फेस पनि के हो त? लेभल सर्फेस हो। द्याट इज अर्थको सर्फेससँग प्यारलल सर्फेस हो। सो त्यसलाई डाटम मानियो र त्यही डाटमको रेस्पेक्टमा माथि अथवा तल जुन हाइट मेजर गरिन्छ त्यसैलाई हामीले रिड्युस्ड लेभल पनि भन्छौँ। अब हाम्रो नेक्स्ट टपिक छ रिड्युस्ड लेभल। द भर्टिकल डिस्टेन्स अफ अ पोइन्ट एबभ अर बिलो द डाटम लाइन इज नोन एज द रिड्युस्ड लेभल। अब योसँग पनि एउटा टर्म अझै म जोड्न चाहेको छु। यहाँ हेरौँ,
यसलाई मैले अर्थ एज्युम गरेँ भने यो मेरो अर्थको सेन्टर छ है, एकदम भित्रको पार्ट। अब यो पार्टबाट मैले अर्थ सर्फेसमा मानौ यहाँ एउटा घर छ, यहाँ एउटा ट्री छ, यो छ माउन्टेन। अब हरेकचोटि मैले अर्थको सेन्टरबाट त यो सबैको हाइट मेजर गर्न मिल्दैन, हो कि हैन? अब अर्थको सेन्टरबाट, द्याट इज अर्थको ठ्याक्कै जुन एकदम कोरवाला जुन पार्ट छ, त्यो कोरबाट हामीले हाइट मेजर गर्न मिल्छ त? मिल्दैन। र एकदम सेन्टरबाट माथिसम्मको यो जुन हाइट मेजर गरिन्छ त्यसलाई चाहिँ एब्सोल्युट लेभल भनिन्छ। एब्सोल्युट लेभल भनेको कुनै पनि अब्जेक्टको एलिभेसन मेजर्ड फ्रम द सेन्टर अफ द अर्थ। तर हरेकचोटि हामीले यो सेन्टरबाट हाइट मेजर गर्न सक्दैनौँ। त्यही भएर के हुन्छ त, यो अर्थसँगै प्यारलेल हुने गरी कुनै एउटा लेभल सर्फेसलाई डेटम एज्युम गरेर हामीले त्यो सर्फेसबाट अब्जेक्टहरूको हाइट मेजर गर्ने गर्छौँ है। सो त्यो हाइटलाई के भनिन्छ त? रिड्युस्ड लेभल भनिन्छ। र हाम्रो केसमा हामीले मिन सी लेभलबाट मेजर गर्छौँ। सो मिन सी लेभलबाट मेजर गर्ने कुनै पनि अब्जेक्टको हाइटलाई नै हामीले रिड्युस लेभल भन्छौँ, अथवा सर्टमा त्यसलाई आरएल भन्ने गर्छौँ। अब नेक्स्ट लेभल सर्फेस हामीले थाहा पाइसकेका छौँ, लेभल लाइन पनि हामीले थाहा पाइसकेका छौँ। अब आउँछ हरिजन्टल प्लेन। अब हरिजन्टल प्लेन भनेको के हो त? यहाँ हेरौँ, यो हाम्रो लेभल सर्फेस छ। लेभल सर्फेस त हामीले बुझ्यौँ। अब यो लेभल सर्फेसमा कुनै पनि एउटा प्लेन है, कुनै पनि एउटा प्लेन यसरी टेन्जेन्सियली पास भइरहेछ भने त्यसैलाई हामीले हरिजन्टल प्लेन भन्छौँ। सपोज यो एउटा हामीसँग, सपोज यो कुनै एउटा प्लेन छ। अब यो प्लेन यो सर्फेससँग कुनै एउटा पोइन्टमा यसरी टच भएर पास हुँदैछ है। अब टेन्जेन्सियल भनेको के हो? जस्तै यो हाम्रो सर्कल छ भने एउटा लाइन यसरी पास हुँदैछ भने एउटा पोइन्टमा यसरी मात्रै टच गरेर, कुनै एउटा पोइन्टमा यसरी टच गरेर भने यो के हो? टेन्जेन्ट हो। अब यसरी पनि पास भयो भने टेन्जेन्ट हो। कुनै एउटा पोइन्टमा टच गर्नु पर्यो सर्कललाई त्यो लाइनले, अनि त्यसलाई के भनिन्छ? टेन्जेन्ट भनिन्छ। त्यसै गरी कुनै सर्फेस, लेभल सर्फेसलाई यसरी टच गरेर पास हुँदैछ भने त्यही सर्फेसलाई के भनियो त? हरिजन्टल प्लेन भनियो है। कुनै एउटा प्लेन विच इज टेन्जेन्सियल, हेरौँ, एनी प्लेन tangential to the level surface at any point is known as the horizontal plane. It is perpendicular to the plumb line. अब प्लम्ब लाइन भनेको के हो त? ग्राभिटीको लाइन। ग्राभिटी कसरी एक्ट गर्छ? ठ्याक्कै तलतिर एक्ट गर्छ। मानौ यो मेरो प्लेन सर्फेस छ, सरी यो मेरो लेभल सर्फेस छ भने मेरो ग्राभिटीको लाइन हरेक ठाउँमा, यहाँ हेरौँ, यहाँ यसरी एक्ट गर्छ, यहाँ यसरी एक्ट गर्छ, यहाँ ठ्याक्कै बिचमा एकदम भर्टिकली एक्ट गर्छ। सो जुन हाम्रो हरिजन्टल सर्फेस छ त्यो हरिजन्टल सर्फेस चाहिँ प्लम्ब लाइनसँग अथवा ग्राभिटीको लाइनसँग के हुन्छ त? परपेन्डिकुलर हुन्छ। त्यस पछाडि छ हरिजन्टल लाइन। एनी लाइन लाइङ अन द हरिजन्टल प्लेन इज सेड टु बी हरिजन्टल लाइन। यहाँ हेरौँ, यो छ मेरो लेभल सर्फेस, लेभल सर्फेससँग टेन्जेन्सियल, यो छ मेरो हरिजन्टल प्लेन। अब हरिजन्टल प्लेनमा कुनै पनि एउटा लाइन मैले यसरी बनाइदिएँ अथवा यसरी बनाइदिएँ भने यो लाइनलाई मैले के भन्न मिल्छ त? हरिजन्टल लाइन भन्न मिल्छ। त्यस पछाडि आउँछ भर्टिकल लाइन। द डाइरेक्सन इन्डिकेटेड बाई अ प्लम्ब लाइन द्याट इज द डाइरेक्सन अफ ग्राभिटी इज नोन एज भर्टिकल लाइन। अब मैले भनेअनुसार यो हरेक सर्फेस, जुन यो लेभल सर्फेस देखिरहेछ हरेक ठाउँमा यसरी एक्ट गर्छ ग्राभिटी, यसरी एक्ट गर्यो, यसरी एक्ट गर्यो, पर्पेन्डिकुलरली नर्मली एक्ट गर्छ होइन। ग्राभिटी एकदम पर्पेन्डिकुलरली एक्ट गर्ने हो। र जुन यो डाइरेक्सन देखाइरहेछ त्यो ग्राभिटी लाइनले अथवा प्लम्ब लाइनले, त्यही डाइरेक्सनलाई, त्यही लाइनलाई के भन्यो त? भर्टिकल लाइन भन्यो। अब अर्को कुरा यसमा के एड गरेको छ भने चाहिँ, यहाँ हेरौँ त, अर्को कुरा यसमा के एड गरेको छ? इट इज परपेन्डिकुलर टु द हरिजन्टल लाइन। भर्टिकल लाइन इज अलवेज परपेन्डिकुलर टु द हरिजन्टल लाइन। यो कुरा हामीलाई थाहा नै छ। अब भर्टिकल लाइन पछाडि हामीले भर्टिकल प्लेन,
एनी प्लेन पासिङ थ्रु द भर्टिकल लाइन इज कल्ड भर्टिकल प्लेन। अब कुनै एउटा यो भर्टिकल लाइन छ, अब यो भर्टिकल लाइनबाट कुनै एउटा प्लेन यसरी पास भइरहेछ भने, मानौ यो भर्टिकल लाइन छ र यसरी कुनै एउटा प्लेन पास भइरहेछ भने यसरी यो प्लेनलाई के भनिन्छ त भर्टिकल प्लेन भनिन्छ। यो प्लेनलाई के भन्यो त भर्टिकल प्लेन भन्यो। अब नेक्स्ट टपिक छ हामीसँग बेन्चमार्क। बेन्चमार्क भनेको दिज आर द फिक्स्ड पोइन्ट्स or marks of known RL determined with reference to the datum line। ल यहाँ हेरौँ त, अब मिन ल यो छ हाम्रो डाटम लाइन। अब डाटम लाइन हामीले मिन सी लेभल भन्दैछौँ। अब हाम्रो नेपालमा त त्यो सी छैन, सो नेपालमा हामीले अब कुनै पनि अब्जेक्टको कुनै पनि स्ट्रक्चरको हाइट मेजर गर्नु पर्यो भने हामीले कसरी गर्नु त, त्यो सीबाट अब मेजर गर्दै आउनु होइन नि। सो के हुन्छ भने अर्थको सर्फेसमा कुनै एउटा यस्तो पोइन्ट हुन्छ जुन पोइन्टको हाइट चाहिँ त्यही डाटम सर्फेसको रेस्पेक्टमा मेजर गरेर राखेको हुन्छ। मानौ एउटा कुनै पोइन्ट छ यहाँ अर्थ सर्फेसमा, यसको हाइट पहिले नै हामीलाई थाहा छ यो कति छ 500 मिटर छ। सो यो 500 मिटर के को रेस्पेक्टमा मेजर गरेको छ त कुनै डाटम लाइनको रेस्पेक्टमा अथवा कुनै डाटम सर्फेसको रेस्पेक्टमा मेजर गरिएको छ र यो नोन छ हामीलाई भन्नाले यसको आरएल 500 मिटर छ, त्यो कुरा हामीलाई थाहा छ र विथ रेस्पेक्ट टु के त डाटम सर्फेस, डाटम सर्फेसको रेस्पेक्टमा यसको एलिभेसन कति छ, यसको आरएल कति छ 500 मिटर, यो हामीलाई नोन छ। सो यसैलाई के भन्यो त बेन्चमार्क भन्यो। यो पोइन्ट फिक्स हुन्छ, यसलाई अब चेन्ज गर्न मिल्दैन। यो 500 मिटर यो पहिलेदेखि नै मेजर गरेर राखिएको, यो हामीलाई थाहा छ। अब यसैको रेस्पेक्टमा हामीले यो घर छ भने टावर छ भने यसलाई मेजर गर्ने, अथवा यो माउन्टेन छ भने हामीले यो माउन्टेन मेजर गर्ने, के को रेस्पेक्टमा त यही बेन्चमार्कको रेस्पेक्टमा, र यसको आरएल त हामीलाई थाहा छ बेन्चमार्कको। जस्तै मानौ यहाँ एउटा बेन्चमार्क छ र यो पोइन्टको आरएल मलाई चाहियो है। सो यहाँ बिचमा मैले कति इन्स्ट्रुमेन्ट सेट गरेँ, यहाँ मैले स्टाफ राखेर मैले रिडिङ लिएँ, यहाँ समथिङ रिडिङ आयो, मानौ एक्स आयो। सो अब यो पोइन्टको हाइट कति हुन्छ, यो पोइन्टको हाइट र यो बेन्चमार्कको आरएल कति छ, आरएल इक्वल्स टु 500 छ। यो छ मेरो डाटम सर्फेस। सो डाटम सर्फेस अथवा डाटम लेभलबाट यसको आरएल छ 500 बेन्चमार्कको र प्लस यो यति डिस्टेन्स कति आयो एक्स आयो। सो यसको डिस्टेन्स यहाँसम्मको डिस्टेन्स कति भयो 500 प्लस एक्स भयो है। अब मलाई यो पोइन्टको चाहिएको छ, यसको चाहिएको छ। सो यहाँ मैले स्टाफ राख्छु, यहाँ मैले साइड गर्छु। ल यसको रिडिङ आयो सपोज 1 मिटर, द्याट इज यति आयो कति मेरो 1 मिटर। अब यो पोइन्टको कति होला त, यहाँ यो डाटम सर्फेसबाट यो पोइन्टको कति होला 500 प्लस एक्स, 500 प्लस एक्स गर्दा यहाँसम्मको हाइट आउँछ र मलाई यो कति आएको छ 1 मिटर आएको छ। सो यतिबाट मैले यो 1 मिटर घटाएँ भने यतिको आउँछ कि आउँदैन हाइट। सो 500 प्लस एक्स माइनस 1 गरिदियो भने यसको आयो। सो यो जुन बेन्चमार्क छ यो बेन्चमार्क मेरो फिक्स हुन्छ र नोन आरएलको हुन्छ। अब यो बेन्चमार्क पनि यहाँ बेन्चमार्क सर्भ्स एज अ रेफरेन्स पोइन्ट्स फर फाइन्डिङ आरएल अफ न्यू पोइन्ट्स अर फर कन्डक्टिङ लेभलिङ अपरेसन्स इन प्रोजेक्ट्स इन्भल्भिङ रोड्स रेलवेज इटिसी। अब यो बेन्चमार्क रेफरेन्स पोइन्ट जस्तै एक्ट गर्यो र यसले केमा हेल्प गर्छ त अलग अलग लेभलिङ अपरेसन गर्नमा चाहिँ हेल्प गर्छ बेन्चमार्कले। अब बेन्चमार्क पनि 3 टाइपको हुन्छ, पर्मानेन्ट बेन्चमार्क, टेम्पोररी बेन्चमार्क एन्ड आर्बिट्रेरी बेन्चमार्क। अब पर्मानेन्ट बेन्चमार्क भनेको के हो त, दिज आर द फिक्स्ड पोइन्ट्स और मार्क्स इस्टाब्लिस्ड बाई डिफ्रेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्स लाइक रेलवेज, इरिगेसन, रोडवेज इटिसी। अब यहाँ हेरौँ रेलवे डिपार्टमेन्ट छ, इरिगेसन डिपार्टमेन्ट छ अथवा रोडवे डिपार्टमेन्ट छ, उनीहरूले पोइन्टहरू सेट गरेका हुन्छन् जसको आरएल हामीलाई थाहा हुन्छ। अब त्यो सेट कसरी गर्छन् त, मेजर गरेरै सेट गर्छन्। सो त्यो सेट गरेको जुन बेन्चमार्क हुन्छ कुनै पनि गभर्मेन्ट बडीले है, कुनै पनि गभर्मेन्ट बडीले कुनै पनि पोइन्ट सेट गरेको छ जसको आरएल नोन छ, जुन फिक्स छ, त्यो त्यस्तो खाले बेन्चमार्कलाई हामीले पर्मानेन्ट बेन्चमार्क भन्छौँ। द आरएल्स अफ दिज पोइन्ट्स आर केप्ट अन पर्मानेन्ट पोइन्ट्स लाइक द प्लिन्थ अफ बिल्डिङ,
प्यारापेट अफ अ ब्रिज अर कल्भर्ट एन्ड सो अन। अब यस्ता पोइन्टहरू चाहिँ कहाँ हामीले मार्क गर्ने त, जस्तै कुनै बिल्डिङ छ त्यसको प्लिन्थ लेभलमा हामीले बेन्चमार्क मार्क गरेर त्यहाँ लेख्न सक्छौँ, अथवा कुनै पनि ब्रिजको प्यारापेटहरूमा हामीले राख्न सक्छौँ, कल्भर्टहरूमा राख्न सक्छौँ, रोडको साइडमा अब कुनै त्यस्तै पर्मानेन्ट अब्जेक्ट छ भने त्यहाँ राख्न मिल्यो, पोलहरू पर्मानेन्ट हुन्छ अब त्यसमा पनि राख्न मिल्यो है। त्यो सबै के भयो त पर्मानेन्ट बेन्चमार्क भयो र त्यो कसले फिक्स गर्छ, गभर्नमेन्ट बडीले फिक्स गर्छ। त्यस पछाडि आउँछ टेम्पोररी बेन्चमार्क। व्हेन द बेन्चमार्क्स आर इस्टाब्लिस्ड टेम्पोररली एट द एन्ड अफ डेज वर्क दे आर सेड टु बी अ टेम्पोररी बेन्चमार्क। मानौ यो छ मेरो पर्मानेन्ट बेन्चमार्क है, यहाँबाट मैले लेबलिङ गर्दा गर्दै म यहाँसम्म आइपुगेँ, यो पोइन्टसम्म मैले आइपुगेँ र यहाँसम्म आउँदै अँध्यारो भयो। अब मलाई दिनको काम सक्नु पर्यो, मैले यतिकै छोडिदिएँ भने फेरि मेरो काम कहाँसम्म भएको छ, कति भएको छ त्यो मलाई नेक्स्ट डे याद हुँदैन। त्यही भएर मैले के गर्छु, यो पोइन्टलाई मार्क गरिदिन्छु। मानौ यसको 500 थियो आरएल यो बेन्चमार्क हो र यहाँसम्म आउँदा यसको भइसकेको छ 498.500 मिटर। यति आरएल यो पोइन्टको आएको छ र यहाँ मैले अब दिनको काम सक्नु पर्यो। सो यहाँ मैले एउटा पोइन्ट मार्क गर्छु र त्यसको आरएल लेखिदिन्छु 498.500। सो अब त्यो पोइन्ट त मलाई अब नोन भइसकेको छ हो। सो त्यो पनि अब नोन भइसक्यो। अब नेक्स्ट डे मैले यसैको रिफरेन्समा अब काम सुरु गर्छु। अब फेरि यसरी गर्दै जान्छु, फेरि कुनै अर्को दिन अब बेलुका भयो भने फेरि अर्को पोइन्ट मार्क गर्छु। सो यो थियो पर्मानेन्ट बेन्चमार्क जहाँबाट मैले काम स्टार्ट गरेँ र यो कुन छ मेरो टेम्पोररी बेन्चमार्क छ जुन मैले त्यो दिनको कामको लास्टमा मार्क गर्दैछु त्यो बेन्चमार्कलाई। सो त्यस्तो बेन्चमार्कलाई टेम्पोररी बेन्चमार्क भनिन्छ जुन कि पर्मानेन्ट हुँदैन, त्यो फिक्स हुँदैन। अब अर्को ठाउँबाट गर्दा यसको हाइट अर्कै आउँथ्यो होला हो। सो त्यही भएर त्यसको हाइट फिक्स छैन। त्यस पछाडि आउँछ आर्बिट्रेरी बेन्चमार्क। सो टेम्पोररी बेन्चमार्कमा के थियो अर्को पोइन्ट त, दे आर जेनरली मेड अन द रुट अफ अ ट्री, द प्यारापेट अफ अ नियर बाई कल्भर्ट अर अन अ सिमिलर प्लेस। अब त्यही ट्रीहरूमा गरिदियो, पोलहरूमा गरिदिन्छ, कल्भर्टहरूमा लेखिदिन्छ त्यस्तो पोइन्टहरू। अब काम सक्न आँटेको छ भने एउटा रेफरेन्स पोइन्टलाई मार्क गर्यो। ल लास्ट छ हाम्रो आर्बिट्रेरी बेन्चमार्क। व्हेन द आरएल्स अफ सम फिक्स्ड पोइन्ट्स आर एज्युम्ड दे आर नोन एज आर्बिट्रेरी बेन्चमार्क। अब हामीलाई यो एउटा रोड छ, अब यो रोडको सर्फेस हामीलाई फाइन्ड गर्नु पर्यो। यसको सर्फेस कस्तो छ होला, राइज फलहरूको नेचर कस्तो छ होला त्यो हामीलाई फाइन्ड गर्नु पर्यो। तर यसको अगल बगलमा कतै पनि पर्मानेन्ट बेन्चमार्क छैन अथवा कसैले टेम्पोररी बेन्चमार्क पनि केही राखेको छैन। सो हामीले के गर्छौँ, एउटा कुनै पोइन्ट हामीले एज्युम गर्छौँ। यो एउटा बेन्चमार्क इक्वल्स टु 200 मिटर मैले एज्युम गरेँ र यो एज्युम गरेको यो जुन बेन्चमार्क छ यसैलाई नै के भन्यो त, आर्बिट्रेरी बेन्चमार्क भन्यो। यो आर्बिट्रेरी बेन्चमार्क मैले आफैले एज्युम गरेको छु स्टार्टिङमै। अब यसैको रिफरेन्समा मैले यहाँको यो अलोङ द सेन्टर लाइन र यसको परपेन्डिकुलरमा पनि यो सबै रोडको सर्फेसहरूको हाइट फाइन्ड गर्दै जान्छु र त्यस पछाडि मलाई थाहा हुन्छ यो रोडको सर्फेस यस्तो थियो अथवा यस्तो थियो अथवा यस्तो थियो, कस्तो थियो त्यो सबै मैले यो एलिभेसन फाइन्ड गरेर मात्रै थाहा हुन्छ। सो एलिभेसन फाइन्ड गर्नलाई सुरुमा मैले जुन बेन्चमार्क एज्युम गर्नु परेको थियो त्यो बेन्चमार्कलाई के भने त मैले आर्बिट्रेरी भने, बिकज मलाई यो पोइन्ट कुनै पनि पोइन्ट नोन थिएन। यहाँ यो मैले के गर्नु पर्यो त, एज्युम गर्नु पर्यो। सो यो सुरुको बेन्चमार्क यो थियो मेरो पर्मानेन्ट, जुन कि मलाई पहिलेदेखि नै थाहा छ एउटा गभर्नमेन्ट बडीले फिक्स गरेको छ। यो भयो पर्मानेन्ट बेन्चमार्क। त्यस पछाडि छ टेम्पोररी बेन्चमार्क जुन मैले कुनै दिनको काम सक्ने बेला त्यसलाई मार्क गरेको छु, फिक्स गरेको छु। र यो छ मेरो आर्बिट्रेरी बेन्चमार्क जुन मैले सुरुमै एज्युम गरेको छु जति बेला मसँग पर्मानेन्ट बेन्चमार्कहरू केही पनि थिएन। सो यसरी बेन्चमार्क पनि सकेको छ। अब नेक्स्ट भिडियोमा हामीले लाइन अफ कोलिमेसन, एक्सिस अफ टेलिस्कोप र त्यस पछाडि एक्सिस अफ बबल ट्युब एन्ड फोरसाइट, ब्याक साइड र इन्टरमिडिएट साइटहरूको बारेमा पढ्नेछौँ। जस्तै यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र नेक्स्ट भिडियोको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोस्। धन्यवाद।